नमस्कार, यो एभिन्यूज खबरको संकेत हो। तपाईं अहिले एभिन्यूज एट 7 मा हुनुहुन्छ। म सुशील खतिवडा। प्रारम्भमा मूल खबर। एमसीसी संसदमा टेबल गर्न दिने एकीकृत समाजवादीको निर्णय, यथास्थितिमा संसदबाट पारित गर्न भने नहुने। यसकारण यथास्थितिमा नो एमसीसी। गठबन्धनलाई पानी मुनि गए पनि नछाड्ने ओलीको चेतावनी, निर्वाचनमा केन्द्रित हुन नेता कार्यकर्तालाई निर्देशन। एउटै गिद्ध बस्दा पनि अशुभ मानिन्छ, पाँचवटा गिद्ध धुरीमा बस्यो भने के हो? प्रजातन्त्र दिवस औपचारिकतामै सीमित, व्यवस्था फेरिए पनि जनताले परिवर्तनको महसुस गर्न पाएनन्। कमल थापाले गरे नयाँ पार्टीको औपचारिक घोषणा, राजतन्त्रको मुद्दा छाडेर हिन्दू राष्ट्रको वकालत। हाम्रो कुनै वैमनस्यता र वैरभाव अब छैन। एक सातादेखि फोहोर नउठेपछि काठमाडौँ महानगर बन्यो दुर्गन्धित, चोक चोकमा फोहोरको डङ्गुर। रुस युक्रेनमाथि सैन्य आक्रमण गर्नेमा निश्चित रहेको अमेरिकी राष्ट्रपति बाइडेनको दाबी, सैनिक फिर्ता गरेर वार्तामा आउन आग्रह। र नेपाल T20 विश्वकप ग्लोबल छनौटको सेमी फाइनल नजिक, फिलिपिन्स 136 रनले पराजित, कुशल भुर्तेलले बनाए शतक। अब खबरको सिलसिला प्रारम्भ गरौं एकीकृत समाजवादीको निर्णय सम्बन्धी प्रसङ्गबाट। नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीले एमसीसी सम्झौतालाई संसदमा टेबल गर्न नरोक्ने भएको छ। आज बसेको समाजवादीको स्थायी समिति बैठकले एमसीसी सम्झौतालाई संसदमा टेबल गर्नबाट नरोक्ने निर्णय गरेको हो। यद्यपि यथास्थितिमा एमसीसीलाई पारित गर्न नसकिने निष्कर्ष पनि स्थायी कमिटीले सर्वसम्मत रूपमा निकालेको पार्टी प्रवक्ता जगन्नाथ खतिवडाले बताए। एमसीसी सम्झौतालाई संशोधन गरेर मात्र पारित गर्न सकिने पार्टीको धारणा रहेको उनले स्पष्ट पारे। सम्झौतालाई संशोधन अनेक पटक गरिरहेको सन्दर्भलाई पनि हेर्दै संशोधन गरेर मात्रै राष्ट्रहित अनुकूल बनाएर मात्रै यसलाई पारित गर्न सकिन्छ भन्ने हाम्रो पार्टीको धारणा रहेको छ। यसकारण यथास्थितिमा नो एमसीसी। एमसीसी बारे सत्ता गठबन्धनमा विवाद रहेको छ। विवादका कारण प्रधानमन्त्री शेरबहादुर देउवाले अझै पनि त्यसलाई संसदमा टेबल गर्न सकिरहेका छैनन्। यही बीचमा बसेको सर्वदलीय बैठकमा एकीकृत समाजवादीले एमसीसी बारे निर्णय गर्न समय माग गरेको थियो। एमसीसी को विषय सानो थियो। दुर्भाग्य एमसीसीलाई यति धेरै उछालियो कि जसका कारण शक्ति राष्ट्र चीन र अमेरिका बीच वाक युद्ध नै सुरु भएको छ। नेतृत्वको अक्षम कूटनीतिले मुलुक अफगान, युक्रेन र सिरिया बन्ने खतरा पनि उत्तिकै बढाइदिएको छ। जब मुलुक लिडरको हातमा होइन डिलरहरूको हातमा पुग्छ, तब त्यो मुलुक आन्तरिक रूपमा मात्रै होइन कूटनीतिक क्षेत्रमा पनि उत्तिकै अक्षम बन्छ भन्ने गतिलो उदाहरण हो पछिल्लो एमसीसी प्रकरण। नेतृत्वको अक्षम र निहित स्वार्थकै कारण एमसीसी जस्तो सामान्य विषय नेपालको पहुँचभन्दा बाहिर पुग्यो अनि पुर्याइयो पनि। एमसीसी परियोजना स्वीकार्ने या नस्वीकार्ने नेपालको सार्वभौम अधिकार हो। सार्वभौम मुलुकले सार्वभौम तहमै स्वविवेक प्रयोग गरी एमसीसी को फैसला गर्न सक्थ्यो र गर्नुपर्छ पनि। सहजै हल गर्न सकिने एमसीसी को निर्णयमा नेतृत्व अविवेकी र अक्षम बनियो। नेतृत्वकै कारण एमसीसी आन्तरिक विवादमा मात्रै रहेन, यो विवाद चीन र अमेरिकाको प्रतिष्ठाको विषय बन्यो। सामान्य परियोजनाको विषयमा पाएको निर्णय गर्न पनि नेतृत्वले यति धेरै अक्षमता देखायो कि जसले कूटनीतिक दुनियाँमा नेपालको हैसियत लज्जापूर्ण नै बनाइदियो।
दल पिच्छेका आफू अनुकूल परराष्ट्र नीतिसँगै छिमेक र मित्र राष्ट्र हेर्ने दृष्टिकोणले गलत चस्माकै कारण शक्ति राष्ट्रहरूले खेल्ने ठाउँ पाए र आफ्नो प्रतिष्ठाको लागि उनीहरू आम्ने सामनेमै उभिए। नेपाल जस्तो भूराजनीतिक र सामरिक मुलुकमा शक्ति राष्ट्रहरूको यो तहको वाकयुद्ध चान्चु नै छैन। 55 अर्बको अमेरिकी अनुदान ठूलो विषय थिएन र होइन पनि, किनकि यस्ता अनुदान अमेरिकाले यसअघिका वर्षमा धेरै सघायो। नेपाल विकासमा उसले गरेका सहयोग सम्झना योग्य छन्। उता छिमेकी राष्ट्र चीनको पनि नेपाल विकासमा उल्लेख्य सहयोग रह्यो र रहँदै आएको छ पनि। दुवै मुलुक नेपाल विकासका लागि नजिकैका साझेदार हुन्। विडम्बना एमसीसीकै निहुमा परिस्थिति यति धेरै जटिल बनाइयो कि जसले गर्दा शक्ति राष्ट्रहरू आम्ने सामने मात्रै भएनन्, एमसीसी विवाद अन्तर्राष्ट्रियकरण नै भयो। नेपालले आन्तरिक रूपमा सुल्झाउने विषय थियो एमसीसी विवाद। तर एमसीसी सम्झौता एउटा अनुदानमै मात्रै सीमित भएन, यो यति धेरै संवेदनशील बनियो कि जसले मुलुकको सार्वभौमिकता र स्वतन्त्रता रहन्छ कि रहँदैन भन्ने प्रश्न उठाइदियो, जसबाट मुलुक युक्रेन, अफगान र सिरिया त बन्ने होइन भन्ने गम्भीर आशंकाका बादलहरू मडारिन थालेका छन्। नेकपा एमाले अध्यक्ष केपी ओलीले गठबन्धनलाई पानी मुनि गए पनि नछाड्ने बताएका छन्। शनिबार भक्तपुरको सूर्य विनायकमा आयोजित एक कार्यक्रममा बोल्दै अध्यक्ष ओलीले 5 दलीय गठबन्धन स्वार्थी भएकाले आगामी चुनावमा नछाड्ने बताएका हुन्। अब 1 वर्षभित्र संघीय संसदको चुनावपछि यो सरकार नरहने भन्दै उनले प्रचण्ड र माधव कुमार नेपाल नेतृत्वको पार्टीमा गएकाहरूलाई एमालेमै फर्कन आग्रह गरे। धुरीमा गिद्ध बस्यो भने अशुभ मानिन्छ, एउटै गिद्ध बस्दा पनि अशुभ मानिन्छ। 5-5वटा गिद्ध धुरीमा बस्यो भने के हुन्छ? देशको हालत त्यस्तै भएको छ। अघि नै भन्नु भने 1400 बाटा काटे, 1200 बाटा काटे, 12 करोड बजेट काटे। अध्यक्ष ओलीले निर्वाचनमा प्रशासनको दुरुपयोग गरी त्यसको प्रतिवाद गरेर अघि बढ्न आफ्नो पार्टी सक्षम रहेको दावी गरे। उनले निर्वाचनमा जनताको मतलाई खोज्न नदिने गरी अघि बढ्न पार्टीका नेता कार्यकर्तालाई निर्देशन समेत दिए। किनभने हामीले लोकतान्त्रिक प्रणाली ल्याएका छौँ। नेकपा एमालेको सरकार ढाले, त्यो सरकारले राम्रा काम गर्यो। यदि सरकार ढालेन भने हामी फेरि फर्केर आउन सक्दैनौँ भन्ने त्रासले उनीहरूले सरकार ढाले। अध्यक्ष ओलीले वर्तमान देउबा सरकार असक्षम भएको बताए। सरकारले जनतालाई झुक्क्याउने काम मात्रै गरिरहेको आरोप ओलीको थियो। सैनिक मञ्च टुँडीखेलमा विशेष समारोहको आयोजना गरी प्रजातन्त्र दिवस 2078 मनाइएको छ। समारोहमा राष्ट्रपति विद्यादेवी भण्डारी, उपराष्ट्रपति नन्दबहादुर पुन, प्रधानमन्त्री शेरबहादुर देउबा, कायम मुकायम प्रधान न्यायाधीश दीपक कुमार कार्की, प्रतिनिधि सभाका सभामुख अग्नि प्रसाद सापकोटा, मन्त्री तथा उच्च पदस्थ कर्मचारी लगायतको सहभागिता थियो। समारोहमा नेपाली सेनाले राष्ट्रिय प्रजातन्त्र दिवस 2078 ब्यानर अङ्कित 2वटा हेलिकप्टरबाट पुष्पवृष्टि गराएको थियो भने मैदानबाट शान्तिका दूत परेवा र रङ्गी चङ्गी बेलुनहरू कार्यक्रममा नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरी बलबाट मार्च पास गरेका छन्। त्यस्तै यो नेपाली शिर उचाली सहित देशप्रेमले भरिपूर्ण कालजयी राष्ट्रिय गीतका धुन र ब्यान्ड प्रस्तुत गरिएको छ। समारोहलाई प्रधानमन्त्री देउबाले सम्बोधन गरेका थिए। प्रधानमन्त्री शेरबहादुर देउबाले स्थानीय तहको निर्वाचन लगत्तै प्रदेश र संघीय तहको निर्वाचन सम्पन्न गर्न सरकार प्रतिबद्ध रहेको बताएका छन्। 72औं प्रजातन्त्र दिवसको अवसरमा काठमाडौँको सैनिक मञ्चमा आयोजित विशेष समारोहलाई सम्बोधन गर्दै उनले यस्तो प्रतिबद्धता जनाएका हुन्। प्रधानमन्त्री देउबाले स्थानीय तहको निर्वाचन निष्पक्ष, स्वतन्त्र र भयरहित वातावरणमा सम्पन्न गरी जननिर्वाचित प्रतिनिधिहरूबाट मुलुकको शासन व्यवस्था सञ्चालन गर्ने पद्धतिलाई सुदृढ तुल्याउँदै जाने सरकारको योजना रहेको पनि बताएका छन्। हामी स्थानीय तहको चुनाव छिट्टै नै सम्पन्न गर्न गइरहेका छौँ। यसका लागि प्रदेश र संघीय तहको चुनाव पनि गर्नुपर्नेछ। यी सबै चुनावहरूलाई निष्पक्ष र स्वतन्त्र भइरहित वातावरण सम्पन्न गरी जननिर्वाचित प्रतिनिधिबाट मुलुकको शासन व्यवस्था सञ्चालन गर्न
प्रतिबद्ध सूचना पद्धतिलाई तुल्याउँदै हामी जान सबै प्रतिबद्ध हुन आवश्यक छ। प्रधानमन्त्री देउबाले कोभिड-19 को प्रकोप नियन्त्रण गर्ने काममा सरकारले उल्लेखनीय सफलता हासिल गरेको दाबी समेत गरे। उनले सबैको समन्वयात्मक प्रयासबाट महामारीलाई छिट्टै परास्त गर्न सकिने पनि बताएका छन्। महामारीलाई नियन्त्रण ल्याउन र अर्थतन्त्रलाई चलायमान बनाउन सबको प्रयास गरिएको छ। हामी सबैको समन्वयात्मक प्रयासबाट कोभिडलाई छिट्टै परास्त गरी मुलुकलाई सामान्य अवस्थामा फर्काउन सफल हुनेछौँ भन्ने विश्वास मैले लिएको छु। स्वास्थ्य पूर्वाधार सेवाहरूको विस्तार र सुदृढीकरण गरी कोभिड महामारीलाई नियन्त्रणमा ल्याउन र अर्थतन्त्रलाई चलायमान बनाउन सरकारले सक्दो प्रयास गरिरहेको प्रधानमन्त्री देउबाको भनाइ थियो। प्रधानमन्त्री देउबाले मुलुकको द्रुत गतिका लागि आर्थिक विकास र रूपान्तरण गर्न सरकारले चाहिरहेको पनि बताए। मुलुक यति बेला संघीय लोकतान्त्रिक गणतन्त्रको बाटोमा छ। जनअधिकार र स्वतन्त्रताको लागि 72 वर्ष अघि यो मुलुकमा प्रजातन्त्र आयो। 2007 सालको प्रजातन्त्रको जगमा मुलुकमा गणतन्त्र आए पनि भुइँ मान्छेहरूको दैनिकी 19बाट 20 भएन। प्रजातन्त्र त्यो हो जसले सत्ताको पहुँचबाट बहिष्कृत गरिएकाहरूलाई राज्यको मूलधारमा पुर्याउन मात्र होइन, राज्यप्रतिको अपनत्व गराउनु पनि हो। तर नेपालमा प्रजातन्त्र आएको 72 वर्ष पुरा भए पनि भुइँ मान्छेहरूको दैलोमा प्रजातन्त्र पुगेन। मुलुकमा धेरै पटक राजनीतिक परिवर्तन भयो, बहुदल आयो, लोकतान्त्रिक गणतन्त्र आयो, तर तल्लो तहमा प्रजातन्त्रलाई पुग्न दिइएन। 2007 सालमा प्रजातन्त्रको स्थापना भए पनि भुइँ मान्छेका लागि कागलाई बेल पाक्यो, हर्ष न विस्मात झैँ भयो। जहानिया राणा शासन विरुद्ध 4 योद्धाहरूले मुलुकमा प्रजातन्त्रको खातिर जे जति कुर्बानी गरे, धर्मभक्त माथेमा शुक्रराज शास्त्री, गङ्गालाल श्रेष्ठ र दशरथ चन्द्रले त्यो कुर्बानी जनअधिकार र स्वतन्त्रताका लागि गरेका थिए। यद्यपि उनीहरूको जे जति बलिदानी भए पनि त्यो बलिदानीको मर्म र भावना तल्लो तहसम्म पुगेन र पुग्न पनि दिएन। बरु उनै शक्तिमानहरू सत्ताको वरिपरि रहँदै आए र आइरहेका छन्। राजनीतिको भर्याङ चढेर राज्य स्रोतको दोहन मात्रै गरेनन्, महल ठडाए, पजेरो कुदाए। मुलुक बदल्ने सङ्कल्पसहित ती शहीदहरू शालिक भए। शालिक पनि हुन अयोग्यहरू यो देशका मालिक भए। अयोग्यहरूको हातमा सत्ताको चाबी जब पुग्यो तबदेखि बलिदानीको मर्म र भावनामाथि धोका हुँदै आयो। काङ्ग्रेस संस्थापक नेता बीपी कोइरालाले भनेका थिए, प्रजातन्त्रमा सुकिला मुकिला हाबी भए प्रजातन्त्रको मर्म रहँदैन। हो, बीपीले भने झै उनै सुकिला मुकिलाहरूले सत्तामा दखल राखे। प्रजातन्त्रको स्थापनादेखिका जो शक्तिमा थिए उनीहरू गणतन्त्रमा पनि सत्ताको वरिपरि छन्। सत्ता, शक्ति र सम्पत्तिमा उनीहरूको प्रभाव उत्तिकै छ। रूपमा मुलुकको राजनीतिक प्रणाली र संरचनामा परिवर्तन त आयो, तर सारमा उही सामन्ती सोच, चिन्तन र कुशासन ज्यूका त्यों रह्यो, जसले गर्दा हरेक वर्ष प्रजातन्त्र दिवस मनाइए पनि आधारभूत जनताको दैनिकीमा 19बाट 20 पटक्कै भएन। जनताकै लागि भनिएको प्रजातन्त्रले जनताकै जीवन परिवर्तन नगरेपछि भुइँ मान्छेका लागि कर्मकाण्डी प्रजातन्त्र हर्ष न विस्मात झैँ भयो। एक सातादेखि फोहोर उठ्न छाडेपछि काठमाडौँ महानगर दुर्गन्धित बनेको छ। काठमाडौँ महानगरपालिकाले फोहोर व्यवस्थापन गर्न नसकेपछि शनिबार सार्वजनिक सूचना जारी गर्दै कुहिने फोहोरको आफै व्यवस्थापन गर्न आग्रह गरेको छ। नुवाकोट स्थित सिसडोलका स्थानीयहरूले मठखु 3 पिप्ले सडक खण्ड कालोपत्रे हुनुपर्ने माग राख्दै सडक अवरुद्ध गरेपछि उपत्यकाको फोहोर उठ्न नसकेको हो। विशेष खबरको साथमा Plumber CPVC pipes and fittings, विश्वास प्लम्बिङ को। शिवम सिमेन्ट, भरोसा अटुट सम्बन्धको। राजधानी भन्ने बित्तिकै सबैले सफा, सुरक्षित र चिटिक्क परेको भन्ने सोच्छन्, तर हामी त्यस्तो राजधानीमा बस्दै आइरहेका छौँ जहाँको फोहोर 1-2 दिन त के 1-2 हप्तासम्म पनि सडकमा असरल रूपमा छरिएको अवस्थामा भेटिरहन्छ।
महानगरपालिकाले फोहोर व्यवस्थापनको दीर्घकालीन योजना ल्याएको वर्षौँ भइसक्यो, तर पनि महानगरवासीको फोहोर व्यवस्थापनको समस्या भने जिउको तिउ नै रहेको छ। उपत्यकाको फोहोर नुवाकोटको सिस्टोल ल्यान्डफिल साइटमा व्यवस्थापन गरिँदै आएको छ। दैनिक जसो 250 टन फोहोर व्यवस्थापन गर्न सकिने सिस्टोलमा अहिले दैनिक जसो 1000 टनभन्दा बढी फोहोर व्यवस्थापन गरिँदै आएको छ। सिस्टोलको विकल्पमा निर्माण सुरु गरिएको बन्चरे डाँडा ल्यान्डफिल साइट 3 वर्षमा निर्माण सम्पन्न गर्ने योजना रहेको थियो, तर 16 वर्ष बितिसक्दा पनि निर्माण सम्पन्न नहुँदा त्यसको प्रत्यक्ष असर उपत्यकावासीमा परेको छ। राजधानीको यो अवस्था देख्दाखेरि हामीलाई अत्यन्तै दुःख लाग्छ। विशेष गरी अब यो अहिले पछिल्लो समय नगरपालिकाहरू महानगरपालिका बनिसके पछाडि त झन् अझ राम्रो हुनुपर्ने जस्तो लाग्छ, व्यवस्थित हुनुपर्ने जस्तो लाग्छ। व्यवस्थित नभएको देख्दाखेरि हामी आफैले काठमाडौँमा हिँड्दाखेरि एकदमै दुर्गन्धित चाहिँ ठाउँ, दुर्गन्धित सहर जस्तो लाग्छ। महानगरपालिकाले होइन पहिलेदेखि यो फोहोरको व्यवस्थापन गर्नुपर्छ भने पनि यसले बारम्बार यसले 1 हप्ता 2 हप्ता हुँदासम्म पनि गरेको हुन्न। बाटोमा हिँड्दाखेरि पब्लिकहरूलाई चाहिँ तपाईँको नाक छोपेर हिँड्नुपर्ने अवस्था छ। मोनोरेल र स्मार्ट सिटीको सपना बाँडेकाहरूले चोकका फोहोर समेत व्यवस्थापन गर्न नसक्दा यी फोहोरका डङ्गुरहरूले उनीहरूलाई गिज्याइरहेको छ। यसरी चोकमा रहेको फोहोरका डङ्गुरहरू व्यवस्थापन गर्न नसक्दा यी फोहोरका डङ्गुरहरूले आम मानिसको स्वास्थ्यमा समेत नकारात्मक असर पारिरहेको छ। क्यामेरामा विनय तामाङका साथमा अजय खत्री, काठमाडौँ। यसैबीच हामीले उपत्यकावासीलाई फोहोर नउठ्दा परेको असरको बारेमा सोधेका थियौँ। हेरौँ उनीहरूको भनाई आजको हामीलाई भन्नु छमा। एकदम राज्यको खास गरी महानगरको अव्यवस्थाको चरम एउटा नमुना हो। यसबारेमा यो फोहोर काठमाडौँ जस्तो सभ्य सहरमा एकदम सिटी मेगा सिटीमा चाहिँ फोहोरहरू 10 दिन 15 दिन 1 हप्ता रहनु भनेको एकदमै नराम्रो हो। मेरो पसल यहीँ छ होइन, अनि त्यसपछि यहाँ फोहोर फाल्दा अलिकति कस्टमरहरूले गनायो भन्नुहुन्छ, त्यसैले यो फोहोरलाई चाहिँ उठाइदिनु भएको भए हुन्थ्यो। दिनकै यही बाटो हिँडिराख्नुपर्छ अनि यसको गन्धले हामीलाई एफेक्ट गरिरहन्छ नि, सम्बन्धित निकायले चाहिँ हेर्दै हुन्थ्यो। गर्मी सिजन आइरहेछ है, अब 1-2 दिनमै यहाँ बस्न नहुने गरी अब मान्छे एक त यो प्रतीक्षालय पनि हो होइन, मान्छे कुरेर बस्नु पनि। हामी सानैदेखि नै पढिरहेको हुन्छौँ जताभावी फोहोर नफालौँ, सफा गरौँ, सुरक्षित बनाऊँ। झन् अहिले त यो कोरोनाको टाइममा त सफा बनाऊँ, सफा रहौँ भन्ने पनि छ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब बाँकी खबर। राप्रपा नेपालका अध्यक्ष कमल थापाले राप्रपाका अध्यक्ष राजेन्द्र लिङदेनले आफ्नो राजनीतिक भविष्य नै समाप्त पार्ने प्रयास गरेको आरोप लगाएका छन्। शनिबार काठमाडौँमा आयोजित पार्टीको औपचारिक घोषणा सभामा थापाले लिङदेनले एकपक्षीय ढङ्गबाट पार्टी सञ्चालन गर्ने र आफूहरूलाई पाखा लगाउने काम गरेपछि बाध्य भएर राप्रपा नेपाललाई नै पुनर्जागृत गरेर जाने निर्णयमा पुगेको समेत उनले बताए। आदर्श मानेको राज संस्थाले गुटलाई साथ नदिएपछि त्यसमा पुनर्विचार गर्न पार्टी नेतृत्वसँग गरिएको आग्रहलाई बेवास्ता गरिएपछि नयाँ अभियानको सुरुवात गरिएको उनले बताए। राप्रपा नेपाललाई छिट्टै राष्ट्रवादी राजनीतिक शक्तिको रूपमा स्थापित गराउने प्रतिबद्धता पनि जनाएका छन्। यो नयाँ अभियान र यात्रा सुरु गर्दा हाम्रा कोही शत्रु छैन। हिजो हामीसँगै काम गरेका राप्रपा र राप्रपाका साथीहरूसँग पनि हाम्रो कुनै वैमनस्यता र वैरभाव अब छैन। अध्यक्ष थापाले राप्रपा नेपाललाई नेतृत्व दिँदै आएका तत्कालीन अध्यक्ष लाक्पा तामाङप्रति आभार व्यक्त गर्दै अब आफूले कहिल्यै धोका नदिने पनि बताए। कार्यक्रममा पूर्व मन्त्री राजीव पराजुली सहितका नेताले कमल थापाको नेतृत्वमा राप्रपा नेपाल मुलुकको भरपर्दो राजनीतिक शक्तिको रूपमा स्थापित हुने
विश्वास पनि व्यक्त गरे। सवारी आवागमनलाई व्यवस्थित गर्न सरकारले विभिन्न ट्राफिक नियमहरू बनाएको छ, जस अन्तर्गत पैदल यात्रुको सहजताका लागि ट्राफिक लाइट, आकाशे पुल, जेब्रा क्रसिङको व्यवस्था गरेको छ। तर अधिकांश पैदल यात्रुले यस्ता ट्राफिक नियमको पालना गरेको पाइँदैन। यो दृश्य हो नयाँ बानेश्वर चोकको। यहाँ ट्राफिक लाइट छ। ट्राफिक लाइटको सङ्केत सवारी चालकले मात्र होइन, पैदल यात्रुले पनि पालना गर्नुपर्छ। सङ्केत अनुसार हरियो बत्ती बल्दा मात्र बाटो काट्न पाइन्छ। रातो बत्तीमा बाटो काट्न नपाइने नियम छ। तर यहाँ रातो बत्ती बलेको देख्दा देख्दै पनि अधिकांश यात्रुले बाटो काटिरहेका छन्। सडक अनुशासन पालना गर्ने मामिलामा पैदल यात्रु पनि गैर जिम्मेवार देखिन्छन्। नयाँ बानेश्वरमा मात्र होइन, उपत्यकाका चाबहिल, गौशाला, चक्रपथ लगायतका स्थानहरूमा पैदल यात्रुहरूले ट्राफिक नियमको पालना नगरेको जतासुकै देखिन्छ। तर उनीहरूमध्ये केहीलाई ट्राफिक नियमको जानकारी नभएको मात्र होइन, सबैले पालना नगरेको उनीहरूको जवाफ छ। मेरो मिस्टेक हो किनभने मैले याद गर्नुपर्ने थियो, किनभने म चाहिँ फोनमा बिजी थिएँ, किनभने इमर्जेन्सी कल आइरहेको थियो हस्पिटलबाट। त्यो भएको भएर मैले फोन नकाटेको, लाइट चाहिँ मैले याद गरेन। अब यहाँ मान्छे त्यतिखेर आउने जाने गरिरहेछ, एउटा मैले गरेर होइन, कोही अगाडि हिँड्छ, कोही पछाडि हुसोरमा सबै हिँड्छन्। होइन, ट्राफिक लाइटको बारेमा त थाहा छ। अनि यस्तो हुन्छ, अब रुल्स छैन, रेगुलेसन छैन, सबैले फलो गरिरहेको हुँदैन होइन। अब एकजना लाइट फलो गरेर बस्ने कुरा हुँदैन, लाइनमा बाटोमा मान्छेहरू चलिरहेको हुन्छ। जेब्रा क्रसिङ बिनै बाटो काट्ने सवारी साधन तीव्र गतिमा आइरहेका बेला पनि नरोकिने, फुटपाथको साटो निर्धक्क साथ मूल सडकमै हिँड्ने प्रवृत्ति पैदल यात्रुमा छ। यसरी पैदल यात्रुले ट्राफिक नियमको पालना नगर्दा कतिपय दुर्घटना हुने गरेको ट्राफिक प्रहरीको भनाइ छ। दुर्घटनाको मुख्य कारण एउटा अब दुई पाङ्ग्रे सवारी साधनको ओभर स्पिड, मादक पदार्थ सेवन भइहाल्यो। यो सँगसँगै पैदल यात्रुको हकमा जथाभावी बाटो काट्दाखेरि पनि दुर्घटना हुन्छ भन्ने किसिमले हामी होसियार हुनु जरुरी छ। नियम पालना गर्नु सबै नागरिकको दायित्व र जिम्मेवारी हो। सरकारले केही गरेन भनिरहँदा नागरिकले पनि आफ्नो कर्तव्य पूरा गर्नुपर्ने हो। तर सडक नियम उल्लङ्घन गर्ने प्रवृत्ति सडकमा छ्यापछ्याप्ती देखिन्छ, जसले सडक अनुशासनको उल्लङ्घन मात्र होइन, सवारी जाम र दुर्घटना बढ्दो छ। क्यामेरामा कुमार मानन्दरका साथमा निशा देउजाको रिपोर्ट। हिमानी कोषले नेपालगञ्जका 3वटा सामुदायिक विद्यालयका विद्यार्थीलाई पानी शुद्धिकरण गर्ने बोतल र मास्क वितरण गरेको छ। सामाजिक र मानवीय सेवाका कामहरूलाई प्राथमिकता दिँदै आएको कोषले सामुदायिक विद्यालयका विद्यार्थीहरूलाई सहयोग गरेको हो। हिमानी कोषले सामाजिक र मानवीय सेवाका कामहरूलाई निरन्तरता दिँदै आएको छ। कोषले शनिबार नेपालगञ्जमा गरेको कार्यक्रममा पूर्व अधिराज कुमारी प्रेरणा राज्यलक्ष्मी सिंह र पूर्व शाहज्यादी दिलासा राज्यलक्ष्मी राणाले 3वटा सामुदायिक विद्यालयमा अध्ययनरत विद्यार्थीहरूलाई पानी स्वतः प्रशोधन हुने बोतल र मास्क वितरण गरेका हुन्। पानी पिउँदा पनि दूषित पानी पिइदिने कारणले गर्दाखेरि त्यो पानीसँग सँगसँगै पिइने खालका ब्याक्टेरियाहरू अथवा दूषित कुराले गर्दाखेरि उहाँहरूको स्वास्थ्य अझै बिग्रिने समस्या देखेकोले यो बोतल वितरण हामीले गरेर यी दुईटै समस्यालाई समाधान गर्न खोजेका छौँ। एउटा शुद्ध पानी पिउन पाउनु भनेको बालबालिकाले, अर्को चाहिँ पानी जुन नपिउने समस्या थियो त्यो पनि पिउने पानी बसाल्नु भनेको। कोषका कानुनी सल्लाहकार अनिता केसीले बालबालिकाको स्वास्थ्यको ख्याल गर्दै कोषका संरक्षक कोमल शाहको जन्मोत्सवका अवसरमा विद्यार्थीलाई बोतल वितरण गरिएको जानकारी दिइन्। कोषले देशभरि नै आफ्नो स्वयंसेवक दलहरू खडा गरी समय, परिस्थिति र मागहरू हेरेर समाजसेवाको विविध कार्यलाई अगाडि बढाउँदै बालबालिकाको क्षेत्रमा पोसिलो खाना, न्यानो कपडा र स्वच्छ पिउने पानीलाई विशेष महत्त्वका साथ आफ्नो कार्यक्षेत्रभित्र समेट्दै लगिरहेको जानकारी गराउन चाहन्छु। नगरको हनुमान प्रावि, नेपाल राष्ट्रिय आधारभूत विद्यालय घरबारी टोली र पाटेश्वरी आधारभूत विद्यालयका 600 विद्यार्थीहरूलाई पानी स्वतः प्रशोधन हुने बोतल र मास्क वितरण गरिएको नेपालगञ्ज उपमहानगरपालिकाका मेयर डाक्टर धवल शमशेर राणाले बताए। यो नगरपालिकामा उहाँहरूको हिमाली ट्रस्टबाट पटक पटक सहयोग भएको पनि म प्रेसका मित्रहरूलाई जानकारी
जारी गराउँदै हिमानी कोषले यसअघि पनि नगरमा सिलाइ कटाई तालिम प्राप्त महिलालाई मेसिन सहयोग गरेको थियो। नेपालगञ्ज उपमहानगरपालिकाका कार्यपालिका सदस्य इन्दिरा शाही लगायतले हिमानी कोषले गर्दै आएको मानवीय सहयोगप्रति आभार प्रकट गरेका छन्। उपमहानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत जगत बस्नेत, सन्त श्रीनिवास लगायतको कार्यक्रममा सहभागिता थियो। नेपालगञ्जमा जनआन्दोलन 2 मा भत्काइएको त्रिभुवनको शालिग आज पुनः निर्माण गरिएको छ। प्रजातन्त्र दिवसको अवसर पारेर राज संस्थाप्रति आस्था राख्नेहरूले अर्धगतको शालिग निर्माण गरी त्रिभुवन चौकमा पूर्ववत ठाउँमा राखेका हुन्। जनआन्दोलनमा राजा त्रिभुवनको शालिग आन्दोलनकारीले भत्काएका थिए। त्रिभुवन चौकमा भेला भएका युवाहरूले शालिग राख्दै राजतन्त्रको पक्षमा नाराबाजी समेत गरेका थिए। युवाहरूले स्थापित चौकहरूमा शालिग राख्दै जाने र फालेको खण्डमा प्रतिकारमा उत्रने चेतावनी समेत दिएका छन्। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। आईसीसी T20 विश्वकपको ग्लोबल छनौटमा नेपालले लगातार दोस्रो जित निकालेको छ। ओमानको अल अमेरात क्रिकेट मैदानमा आज भएको खेलमा नेपालले फिलिपिन्सलाई 136 रनले पराजित गरेको हो। जितसँगै समूह ए मा रहेको नेपाल सेमिफाइनल नजिक पुगेको छ। 2 खेलबाट 4 अङ्क जोडेको नेपाल समूहको शीर्ष स्थानमा समेत उक्लिएको छ। 219 रनको लक्ष्य पछ्याएको फिलिपिन्सले निर्धारित 20 ओभरमा 8 विकेट गुमाउँदै मात्र 82 रनमा समेटियो। फिलिपिन्सका लागि जोर्डन अलेग्राले 27, ड्यानियल स्मिथले 20, कप्तान जोनाथन हिलले 11 र कपिल कुमारले 4 रन जोडे। नेपालका कप्तान सन्देप लामिछानेले सर्वाधिक 3, गुलसन झा, दिपेन्द्र सिंह ऐरी, कुशल मल्ल, अविनाश बोहरा र जितेन्द्र मुखियाले 1-1 विकेट लिए। यसअघि पहिले टस हारेर ब्याटिङ गरेको नेपालले निर्धारित 20 ओभरमा 3 विकेट गुमाउँदै 218 रन बनाएको थियो। नेपालका लागि कुशल भुर्तेलले शतक प्रहार गरे। कुशलको T20 क्रिकेटमा यो पहिलो शतक हो। उनले 61 बलमा 13 चौका र 1 छक्का हान्दै अभिजित 104 रन बनाए। दिपेन्द्र सिंह ऐरीले 83 रन जोडे। उनले 47 बलमा 6 चौका र 4 चौका हिर्काए। कुशल र दिपेन्द्रले नेपालका लागि T20 मा सर्वाधिक 171 रनको साझेदारी समेत गरे। कुशल मल्लले 12, लोकेश बमले अभिजित 6 रन बनाए। फिलिपिन्सका लागि गुरधोपेन्दर चौहान, मिग्गी पोडोस्की र ड्यानियल स्मिथले 1-1 विकेट लिए। नेपालले तेस्रो खेल आगामी सोमबार क्यानाडासँग खेल्ने तालिका रहेको छ। समूह चरणको खेलपछि शीर्ष 2 टोली दुवै समूहबाट सेमिफाइनलमा प्रवेश गर्नेछन्। फाइनल प्रवेश गर्ने दुवै टोली अस्ट्रेलियामा हुने आईसीसी पुरुष T20 विश्वकपका लागि छनौट हुनेछन्। च्यासल युथ क्लब शहीद स्मारक ए डिभिजन लिगको रेलिगेसनमा परेको छ। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा शनिबार भएको खेलमा फ्रेन्ड्स क्लबसँग 2-1 गोल अन्तरले पराजित भएपछि च्यासल 1 खेल अगावै रेलिगेसनमा परेको हो। 12 खेलमा 6 अङ्क जोडेको च्यासल लिगको पुच्छारमा रहेको छ। च्यासल 2073 सालमा ए डिभिजनमा बढुवा भएको थियो। आजको खेलमा फ्रेन्ड्सलाई जित दिलाउन जमोल एन्थोनी फ्रान्कोइसले 2 गोल गरे। च्यासलका मौसा अवगानाले 1 गोल फर्काए। एन्थोनीले खेलको 38औं र 43औं मिनेटमा गोल गरे। च्यासलका लागि मौसाले 56औं मिनेटमा पेनल्टी मार्फत 1 गोल फर्काए। जितसँगै 12 खेलमा 10 अङ्क जोडेको फ्रेन्च लिगको 12औं स्थानमा रहेको छ। लिग अन्तर्गत आजै भएको दोस्रो खेलमा च्याम्पियन्स बनिसकेको मच्छिन्द्र फुटबल क्लबले फ्रीस्टार क्लबलाई 1-0 ले हरायो। मच्छिन्द्रको जितमा कप्तान सुजल श्रेष्ठले निर्णायक गोल गरे। उनले खेलको इन्जुरी समयमा पेनाल्टी मार्फत गोल गरेका हुन्। जितसँगै शीर्ष स्थानको मच्छिन्द्रले 12 खेलबाट 32 अङ्क जोडेको छ। 12 खेलमा 18 अङ्क जोडेको थ्री स्टार लिगको 4थो स्थानमा रहेको छ। केन्याली धावक स्टेफेन कोन्गेईले 16औं संस्करणको सफल पोखरा अन्तर्राष्ट्रिय म्याराथनको उपाधि जितेका छन्। पोखरा रङ्गशालामा आज बिहान भएको खेलमा निर्धारित दूरी 2 घण्टा 19 मिनेट 43 सेकेन्डमा पूरा गर्दै स्टेफेनले उपाधि हात पारेका हुन्। केन्याकै सिमिओन किप्लागेट निर्धारित दूरी 2 घण्टा 21 मिनेट 3 सेकेन्डमा पार गर्दै दोस्रो भए।
नेपाल आर्मी क्लबका मोहनदेव जोशी 2 घण्टा 33 मिनेट 24 सेकेन्डमा दूरी पार गर्दै तेस्रो भए। उपाधि विजेताले 4 लाख, दोस्रो हुनेले 2 लाख र तेस्रो हुनेले 1 लाख पुरस्कार पाएका छन्। महिला हाफ म्याराथनको उपाधि नेपाल पुलिस क्लबकी राजपुरा पछाइले जितिन्। राजपुराले निर्धारित दूरी 1 घण्टा 21 मिनेट 26 सेकेन्डमा पूरा गरेर उपाधि हात पारेकी हुन्। राजपुराले लगातार दोस्रो पटक उपाधि जितेकी हुन्। एपीएफकी बिन्द्रा श्रेष्ठले 1 घण्टा 27 मिनेट 41 सेकेन्डको समय निकाल्दै दोस्रो स्थान हासिल गरिन्। जुम्लाकी राममाया बुढाले 1 घण्टा 30 मिनेट 48 सेकेन्डको समय सहित तेस्रो स्थान हासिल गरिन्। उपाधिसँगै राजपुराले नगद 1 लाख प्राप्त गरिन्। दोस्रो हुने बिन्द्राले 75,000 र तेस्रो भएकी राममायाले 50,000 रुपैयाँ प्राप्त गरेकी छिन्। भूतपूर्व खेलाडी मञ्च नेपालको आयोजनामा भएको म्याराथनमा 201 जना धावकहरूले सहभागिता जनाएका थिए। मोफसलकै सर्वाधिक लोकप्रिय फुटबल प्रतियोगिता जितपुर सिमरा गोल्ड कपको 12औं संस्करण आगामी चैत 10 गतेबाट हुने भएको छ। आयोजक नव जनजागृति युवा क्लबले शनिबार सिमरामा पत्रकार सम्मेलन गरेर प्रतियोगिताबारे जानकारी गराएको हो। चैत 19 गतेसम्म सञ्चालन हुने प्रतियोगितामा ए डिभिजन लिगका 6 वटा क्लब आयोजक र मोफसलका क्लब गरी 10 टिमको सहभागिता रहन्छ। चैत महिनामा हुन लागेको गेम हो, यो गर्मीको सिजन छ, हामीले त्यसलाई पनि अलिक मध्यनजर गरेर र नेपालमा अलिकता भनौँ न मोफसल बाहेकमा हामी र विराटनगरै हो जसले फ्लड लाइटलाई अलिकति प्रायोरिटी दिएर अगाडि बढ्न सकेका छौँ। गोल्ड कपको विजेताले 10 लाख र उपविजेताले 5 लाख रुपैयाँ पुरस्कार प्राप्त गर्नेछन्। यस्तै प्रतियोगिताको सर्वोत्कृष्ट खेलाडीले एउटा मोटरसाइकल र प्रतियोगिता अवधिभर उत्कृष्ट प्रदर्शन गर्ने गोलरक्षक, डिफेन्डर, मिडफिल्डर, फरवार्ड, प्रशिक्षक र हाई स्कोररले जनही 20,000 रुपैयाँ प्राप्त गर्नेछन्। यस्तै प्रत्येक खेलको म्यान अफ द म्याचलाई 5,000 रुपैयाँ नगद पुरस्कार प्रदान गरिनेछ। अब पालो खास खबरको। कञ्चनपुरको पुनर्वास नगरपालिका वडा नम्बर 2 अमरैयामा जंगली हात्ती गाउँ पसेर अन्नबाली नष्ट गरेको छ। हात्ती गहुँ तथा उखु बालीभित्र पसेकाले सचेत रहन सर्वसाधारणलाई वन कार्यालयले आग्रह गरेको छ। हात्तीलाई लालझाडी वन क्षेत्रमा प्राकृतिक वासस्थानतर्फ फर्काउन वन कर्मचारी र नेपाल प्रहरीको टोली खटाइएको कुण्ड सब डिभिजन वन कार्यालयले जनाएको छ। बाँकीको राप्ती सोनारी गाउँपालिका वडा नम्बर 6 मा बाघको आक्रमणबाट 1 जनाको मृत्यु भएको छ। आज बिहान राप्ती पीडित सामुदायिक वनमा घाँस दाउरा गर्न गएका 60 वर्षीय धनबहादुर चलाउनेको बाघको आक्रमणबाट मृत्यु भएको हो। खोज तलासका क्रममा उनको शव वनमा फेला परेको प्रहरीले जनाएको छ। कुखुराको मासुको मूल्य प्रति किलो 15 रुपैयाँले बढेको छ। राष्ट्रिय कुखुरा बिक्री व्यवसायी सङ्घले आजदेखि लागू हुने गरी मासुको मूल्य बढेको जानकारी दिएको हो। किसानले पाउने मूल्य प्रति किलो 10 रुपैयाँले बढेसँगै उपभोक्ताले किन्ने मूल्य 15 रुपैयाँ बढेको सङ्घले जनाएको छ। मूल्य बढेसँगै उपत्यकामा कुखुराको मासुको मूल्य प्रति किलो 360 रुपैयाँ पुगेको छ। यस्तै किसानले प्रति किलो जिउँदो कुखुराको मूल्य 260 रुपैयाँ पाउने सङ्घले जानकारी दिएको छ। अब पालो एभेन्यूज एट मौसमको। आज देशको पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मौसम सामान्यतया सफा रह्यो। आज राति देशको पहाडी भूभागमा आंशिकदेखि सामान्य बदली रही बाँकी भूभागमा मौसम सामान्यतया सफा रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यकाको आजको अधिकतम तापक्रम 20 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 5 डिग्री सेल्सियस मापन गरियो। आज देशभरको मौसम कस्तो रह्यो त हेरौं देशका विभिन्न स्थानको मौसमी अवस्था।
अहिलेलाई खबरको क्रम यति नै। एभिन्यूज खबरका सहित अन्य विस्तृत खबरका लागि www.avnews.tv लगइन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्यूज खबर। नमस्कार।